ल हामी आज पनि हामी फोटोसपमै छौँ होइन फोटोसप सिक्दैछौँ र फोटोसप सिक्दै गर्दाखेरि आज चाहिँ हामी पेन टुल चलाउन सिक्दैछौँ कुन टुल पेन टुल हामी पेन टुल कसरी युज गर्ने हामी आज यस भिडियोमा सिक्नेछौँ हामी कम्प्युटर स्क्रिनतर्फ हेर्छौँ ओके म फोटोसपमा आइसकेको छु र फोटोसपमा पेन टुल प्र्याक्टिसको लागि चाहिँ म एउटा नयाँ फाइल लिँदैछु नि डकुमेन्ट एफोसाइज ल्यान्डस्केप एन्ड क्रेट र यस अन्तर्गत हामीसँग पेन टुल भनेको टुल बारमा यहाँनिर पेन टुल दिएको छ सुरुमा पेन टुल छ टिप फ्रम पेन टुल छ होइन कर्भाचर पेन टुल छ एड एङ्कर पोइन्ट टुल छ डिलिट एङ्कर पोइन्ट टुल छ र कन्भर्ट पोइन्ट टुल सँगै छ र यो जुन कर्भाचर पेन टुल छ नि यो चाहिँ पुरानो फोटोसपमा छैन यो नयाँ फोटोसपमा मात्रै छ है लगभग यो सायद 2021 पनि छैन यो 2023 मात्रै छ सायद है 22 पनि छैन जस्तो लागिरहेको छ मैले हेरेको छैन सायद छैन 23 चाहिँ छ ओके र हामी सिधै आज पेन टुल र पेन टुल सिलेक्ट गर्ने हो भने टुल बारबाट हामी सबै यहाँनिर प्रोपर्टी अन्तर्गत है पार्ट बनाउने हो कि सेप बनाउने हो दुईटा अप्सन आउँछ हामीसँग सेप भनेको अब कुनै पनि आकार भइहाल्यो र पार्ट भनेको कुनै एउटा सिङ्गल लाइन बस लाइन मात्रै हो पार्ट अरू के होइन र अब पार्ट बनाउने भए पार्ट लिन सक्छौँ सेप बनाउने भए सेप लिन सक्छौँ पहिला हामी पार्टमा हेरौँ त्यसपछि सेपको कुरा गरौँ र पार्ट अन्तर्गत जब हामी यो पेन टुल लिएर एक ठाउँमा कुनै ठाउँमा क्लिक गऱ्यो भने यो जुन बन्यो यो पोइन्ट यसलाई भन्छ एङ्कर पोइन्ट कुन पोइन्ट भन्छ एङ्कर पोइन्ट भन्छ र अब यो जुन एङ्कर पोइन्ट छ यसको सिधा अब फेरि म अन्त कतै क्लिक गऱ्यो भने एउटा फेरि अर्को एङ्कर पोइन्ट भन्छ र यो एउटा स्ट्रेट लाइन पनि भनेको छ यो एउटा पार्ट भयो यस्तै यो पेन टुलले काम गर्ने गर्दछ होइन र अब फेरि म जब यसमा म क्लिक गर्छु र मैले क्लिक होल्ड गरेको छु छोडेको छैन क्लिक नछोड्दै मैले यस्तरी माउसले ड्र्याग गरेँ भने यहाँनिर यो कर्भ लाइन भन्छ र यहाँनिर दुईवटा ह्यान्डल पनि आउँछ र यहाँदेखि यो एङ्कर पोइन्टदेखि यताको ह्यान्डलले यो लाइनलाई इन्फ्लुएन्स गर्छ कन्ट्रोल गर्छ होइन र यो यहाँदेखि यताको ह्यान्डलले अब बन्ने लाइनलाई कन्ट्रोल गर्छ इन्फ्लुएन्स गर्छ ह्यान्डलिङ गर्छ जस्तै म यहाँ क्लिक गर्दैछु क्लिक हेरेँ यहाँदेखि यस्तरी अब फेरि यहाँ क्लिक गरेँ होइन र यहाँनिर गएर म जोइन गर्न सक्छु र अब जोइन गरिसकेपछि अब यसमा हामीलाई कलर पनि चाहियो भने कलर पनि बन्न सक्छौँ तर कलर यतिकै जाँदैन यसमा पहिला हामी कन्ट्रोल इन्टर गऱ्यो भने सर्टकट सेलेक्सन आयो र नयाँ लेयर लिएर हामी यसमा सिम्पली कलर भन्न सक्छौँ कन्ट्रोल डी होइन यसरी हामी पेटोले जस्तो सुके सेप पनि तयार पार्न सक्छौँ यो एउटा ग्राफिक भन्यो है होइन ओके मैले कन्ट्रोल जेड गरेँ है र कन्ट्रोल जेड गरिसकेपछि यो जुन पार्ट बन्यो हाम्रो होइन यो जुन पार्ट बन्यो यो पार्टलाई हामी सेभ गरेर राख्न पनि सक्छौँ यो पार्टलाई हामी यहाँबाट यो वर्क पार्ट अन्तर्गत यसमा डबल क्लिक गर्ने हो भने यो के हो हामी यसको नाम लेखेर पनि राख्न सक्छौँ है होइन यहाँ चाहिँ सेप 1 भनेर हालिदिएर ओके गरिदिए तर यो यहाँनिर छ र मैले अब जब यहाँ नयाँमा क्लिक गर्छु न्यू पार्ट यो हाइट भइहाल्छ र अब म यहाँनिर यस्तरी अर्को पनि ड्रइङ गर्न सक्छु यस्तरी क्रिएट गर्न सक्छु र यदि मैले यो सेभ गरेन यसमा गयो भने यो आउँछ यसमा गयो भने यो आउँछ र चाहिँ नयाँ लियो भने यहाँनिर नयाँ पनि थप्न पाइन्छ यस्तरी होइन जतिवटा थप्नु छ हामी थप्न पायो यस्तरी र यो सेभ 1 पार्ट 1 मैले नेम लेखेको थिएँ पार्ट 2 यहाँनिर सबै सेभ भएर बस्छ र यस्तै हामी डिलिट गर्नु पऱ्यो भने यस्तरी डिलिट पनि गर्न सक्छौँ र सेभ गरेको छ यस्तरी सेभ गरेको नै डाइरेक्टली ओपन पनि गर्न सक्छ यो सेभ गर्नुको फाइदा यो हुन्छ पार्ट है ओके अनि यसभित्र अर्को छ फेरि हामीसँग फ्री फ्रम पेन टुल फ्री फ्रम भनेको जब हामी यो पेन चलाए जस्तै के हामी क्लिक गर्छौँ सिम्पली यस्तरी ड्र गर्छौँ पेन टुल फ्री फ्रम जतासुकै घुमाउनु छ घुमाउनु पाएँ यसरी जे गर्न होइन यो भनेको फ्री फ्रम पेन टुल भयो र अर्को छ हामीसँग कर्भाचर पेन टुल जुन नयाँ आएको छ फोटोसपमा र यसो चाहिँ के गर्छ भनेपछि एक ठाउँमा क्लिक गऱ्यो अर्को ठाउँमा क्लिक गऱ्यो अन्त ठाउँमा क्लिक गऱ्यो भने यो अटोमेटिक कर्भ बन्छ यस्तै गरी सर्ट भयो फर्ट भयो टिबल गयो होइन यो अटोमेटिक कर्भ बन्दै जान्छ यसमा नामै छ कर्भ अक्षर होइन यसलाई पनि मैले हटाइदिएँ र यसको तल हामीसँग छ अब
एड एङ्कर पोइन्ट एन्ड डिलिट एङ्कर पोइन्ट यो सिक्नुभन्दा पहिला पेन टुल अन्तर्गत हामी सेप सिकिहाल्नु है सेप र सेप अन्तर्गत पनि अब आकार बनाउने जस्तै मैले क्लिक गरेँ क्लिक गरेँ क्लिक गरेँ क्लिक गर्दैन बन्दै जान्छ क्या बन्दै जान्छ र अब यो पेन यो जुन कलर छ यसको कलर चेन्ज गर्न पऱ्यो भने यहाँ क्लिक गरेर यो कलर छ फिल लेखेको यो यहाँबाट कलर चेन्ज गर्न पाउँछौँ चाहिएन हटाउनु पऱ्यो भने यसमा क्लिक गर्दैछ यो हटिहाल्छ कलर है पार्ट मात्रै रहन्छ कलर चाहियो भने यहाँ कलर चेन्ज गर्न पनि पाइयो नि र अर्को चाहिँ स्ट्रोक यसको आउटलाइन कति मोटो राख्ने भन्ने कुरो यहाँ यस्तै मैले बढाइदिन्छु यस्तै है मोटो भइहाल्छ कलर चेन्ज गर्नुहोस् यहाँ क्लिक गरेर हामी कलर पनि चेन्ज गर्न सक्छौँ यसरी मात्रै होइन यो फिल कलर यहाँनिर हामी डबल क्लिक गरेर पनि चेन्ज गर्न पाउँछ यहाँनिर कुन कलरको राख्ने हो यसरी यहाँबाट डबल क्लिक गरेर चेन्ज गर्न पनि पाएँ अनि यो लाइनको थिकनेस भइहाल्यो अनि यो लाइनको यो बोर्डरको स्टाइल भइहाल्यो डटमा राख्ने कि स्टोमा राख्ने कि फर्स्टमा राख्ने बोर्डर स्टाइल भइहाल्यो अनि यहाँनिर छ अलाइन अन्तर्गत यहाँनिर है यो अलाइन जो यो बोर्डर छ यो बोर्डर कता हुने त यसको भित्र हुने कि बाहिर हुने कि सेन्टरमा हुने भन्ने कुरो हो यो होइन यो भनेको इनसाइड भयो यो भनेको सेन्टर भयो र यो भनेको आउटसाइड भयो यसको बाहिर छ र अर्को चाहिँ एउटा क्याप्स यो क्याप्स कस्तो हुने अहिले यो चार कुनेमा छ नि होइन चार कुनेबाट हामी यस्तै क्लिक गरेर यो राउन्ड क्यापै राख्न सक्छौँ होइन अथवा यो सात राख्न सक्छौँ अब कुन चाहिन्छ हामीलाई उभिन सक्छौँ क्याप्स अनि अर्को चाहिँ यो कर्नर यसको जुन कुना छ यो कर्नर योवाला कुना हो यो कुना कस्तो हुने त साथमा हुने कि यस्तो राउन्डमा हुने कि होइन अथवा यस्तो कटमा हुने कस्तोमा राख्ने हो यो अप्सन हामी यहाँबाट हेर्न सक्छौँ है ओके म यसरी नै राखिदिएँ ठिक छ यो भनेको सेप आइहाल्यो र सेप अन्तर्गत अब हामी जस्तो चाहियो बनाउँछु बस त्यही भयो अरू केही होइन यसमा र म फेरि पेन टुलमा गएँ पेन टुल अन्तर्गत म यहाँनिर पार्ट्स लिँदैछु जसले गर्दा हामी एकदम सजिलो होस् बुझ्नलाई होइन र म यहाँ क्लिक गर्दैछु पछि यहाँ क्लिक गरेँ यहाँ क्लिक गरेर मैले जोइन गरेँ जोइन गरिसकेपछि अब यो जुन लाइन छ यसलाई मैले कर्भ गर्नु पऱ्यो भने हामी यहाँबाट यो जुन एड छ नि यो प्लस एङ्कर पोइन्ट बोला यो एड एङ्कर पोइन्ट त्यसलाई लिएर यहाँनिर क्लिक गर्ने हो भने यो थपिन्छ थप्यो र अब चाहिँ हामी क्लिक गरेर तान्ने हो भने फर्म भइहाल्छ चाहे माथि तानौँ चाहे तल तानौँ त्यो फर्म भइहाल्छ नि यस्तरी अब यो चाहिएन फेरि हटाउनु पऱ्यो भने सिम्पल यहाँनिर यो माइनस दिएको चाहिँ माइनसवाला यो होइन डिलिट एङ्कर पोइन्ट टु सेलेक्ट गर्छ हामी र यसलाई क्लिक गर्दैछु यो डिलिट भइहाल्छ सिम्पल हो यो पनि र अब यो यहाँबाट यो सिलेक्ट गर्न गाह्रो हुन्छ भने होइन पेन टुलमै रहँदा रहँदै हामी यसमा क्लिक गर्ने हो भने पनि यो प्लस गर्न सक्छौँ अहिले र अब यससँगै फेरि क्लिक गऱ्यो भने माइनस हुन्छ फेरि एकपल्ट क्लिक गऱ्यो प्लस हुन्छ फेरि क्लिक गऱ्यो माइनस हुन्छ त्यहाँ माइनस चिन्ह आएर यो पनि छ माइनस हुन्छ र यो प्लस भएकै बेलामा यो टुल जुन दिएको छ यहाँनिर यो कन्भर्ट पोइन्ट टुल यो पोइन्टमै कन्भर्ट गर्नु पऱ्यो यसरी यसरी यो बाङ्गो गराउनु पऱ्यो भने बाङ्गो गराउन सक्यो यो बाङ्गो चाहिएर रिसेट गर्नु पऱ्यो एकपल्ट क्लिक गरिदियो रिसेट भइहाल्छ होइन क्लिक गरेर तानिदियो बाङ्गो भइहाल्छ यसरी रिसेट एन्ड बाङ्गो र यस्तै सार्दाखेरि यो दुइटै सँगै सर्छ सँगै एकपल्ट क्लिक गऱ्यो नि हो क्लिक गरेर तान्यो दुइटै सँगै सर्छ अनि एकपल्ट क्लिक छोडेर फेरि क्लिक गरेर सार्ने हो भने एउटा मात्रै सर्छ ब्रेक भइहाल्छ यसरी काम गर्छु है यो थाहा पाउने अनि यो सँगै हेरेर दुईवटा रुपियाँ दिएको छ हामीसँग यो पार्ट सेलेक्सन टुल पार्ट भनेको जस्तै हामी डाइरेक्टली सार्नु पऱ्यो भने यो सर्छ अनि अर्को चाहिँ यो डाइरेक्ट सेलेक्सन टुल जसले जुन कि जुन एउटै मात्रै यो पोइन्टलाई हामी क्लिक गरेर जतासुकै राख्न सक्छौँ यो डाइरेक्ट सेलेक्सन टुल होइन यसरी काम गर्ने गर्दछ थाहा पाउने र पेन टुलमै रहँदाखेरि सर्टकट पनि छ हामीसँग यसको है जस्तै यहाँनिर क्लिक गऱ्यो अब क्लिक गरेर यस्तै सार्नु पऱ्यो बाङ्गो भयो यसरी यसलाई तल सार्नु भयो भनेपछि कन्ट्रोल बटन होल्ड गर्छ हामी तल सार्न सक्छौँ यसरी है अनि यसलाई घुमाउन सक्छौँ अब घुमिरहेको छैन किनभने म यो पेन टुलमा छु अब यस्तो हो भने कन्ट्रोल बटन होल्ड गरेर यस्तै घुमाउने हो यसलाई अनि एउटा साइडको मात्रै घुमाउनु पऱ्यो भने अल्ट बटन होल्ड गर्ने हो र एउटा मात्रै साइडको हुन्छ सर्टकट भएर हो है यसरी हामी यो सबै सक्छौँ अथवा हामी यसलाई यहाँबाट पनि राउन्ड गर्न सक्यौँ यहाँनिर है यो अल दबायो क्लिक गर्यो तानिदियो पर भइहाल्छ अल दबायो क्लिक गर्यो तानिदियो पर भइहाल्छ यस्तै र यो पर चाहिएन अलसँग क्लिक गरिदियो रिसेट हुन्छ ल
अलसँग है अनि क्लिक गरेर यतिकै प्लस भइहाल्छ कन्ट्रोलसँग क्लिक गरेर सार्दियो यो शरीर घुमिहाल्छ होइन अलसँग तानिदियो यो त्यसरी भइहाल्छ फेरि यस्तो पनि हुन्छ ल यो युज गर्न जान्ने र आज यसको प्र्याक्टिस हामी के गर्दैछौँ भनेपछि मसँग यहाँनिर एउटा यो इमेज छ है यो पेन्टुल प्र्याक्टिस हामी यस्तै बनाउनु पर्यो है फोटोसपमा खोल्ने र यसलाई पेन टुल लिएर यस्तै क्लिक गरेर होइन यसरी यो बनाउनु पर्यो यस्तरी अनि नयाँ लेयर लिएर कन्ट्रोल इन्टर गरेर यसमा कलर गरेर राख्ने छुट्टा कलर राख्ने यस्तै अब सर्कल बनाउनु पर्यो बोलो होइन यसको लागि पनि यहाँ क्लिक गर्ने सार्ने थोरै यहाँ क्लिक गर्ने 4 ठाउँमा मात्रै क्लिक गर्नु पर्यो है 4 ठाउँमा बढी क्लिक गर्नु पाइएन यस्तरी अनि यहाँ क्लिक गर्नु पर्यो यस्तरी यहाँ क्लिक गर्नु पर्यो यस्तरी र मिस्टेकली है जस्तै यहाँ क्लिक गर्नु छ मलाई यहाँ क्लिक गर्नुपर्ने थियो मिस्टेकली बाहिर क्लिक भयो यस्तै तानिदियो बिग्रियो यसलाई सुधार्नको लागि स्पेस बटन दबाइदियो अनि क्लिक गरेर सार्दियो यो सुध्रिहाल्छ होइन र अब यसलाई म यहाँनिर राखेर यसलाई म यहाँ क्लिक गरिदिन्छु यो जोइन भइहाल्छ यहाँनिर थोरै बिग्रिरहेछ नि हो बिग्रेको बेलामा हामी कन्ट्रोल बटन होल्ड गर्छौँ यसमा क्लिक गर्छौँ र अल बटन होल्ड गर्छौँ र यसलाई हामी यसरी यो सुधार्न सक्छौँ यो सुध्रिहाल्छ होइन त्यस्तै गरी यस्तै बनाउनु पऱ्यो यो म बनाइदिउँ कि हामी बनाउँछौँ यहाँ क्लिक गर्ने यस्तरी अनि यस्तरी यो तान्ने यस्तरी ठिक्क पाएर अनि अब यताको ह्यान्डल हटाउनु पऱ्यो अलसँग क्लिक गर्ने यो हटिहाल्छ है अनि यहाँ क्लिक गर्नु पऱ्यो यस्तरी यो यहाँनिर आइहाल्छ त्यसपछि यताको फेरि ह्यान्डलमा डिलिट गरिदिन्छु अल एन्ड क्लिक र यता आएर म क्लिक गर्दैछु यस्तै होइन यो हाम्रो पुरा भइहाल्छ त्यस्तै गरी पानको पार बनाउनु पऱ्यो यहाँनिर पानको पार बनाउनु सक्ने यहाँ क्लिक गऱ्यौ यसरी कर्भ गऱ्यो यसरी होइन यसलाई कर्भ गर्ने कन्ट्रोल जेड गऱ्यो है थोरै यहाँनिर क्लिक गर्दैछ त्यो जग्गा क्लिक गऱ्यो र अलसँग यसलाई क्लिक गरिदियो डिलिट यो अलसँग डिलिट त्यसपछि म तल क्लिक गरेँ यसरी कर्भ गर्नु पऱ्यो यसलाई कतिमा कर्भ गरेपछि कतिमा तानेपछि ठिक्क हुन्छ यो अनि मिलाएर तान्ने यसलाई फेरिको डिलिट गर्नु पऱ्यो अलसँग क्लिक र म यहाँ गएँ यसरी कर्भ गरेँ फेरि अनि यहाँ क्लिक गरिदिएँ यसलाई अनि बिग्रिरहेछ कन्ट्रोलसँग म क्लिक गरिदिएँ यहाँनिर होइन र यसलाई अलसँग यसलाई क्लिक गरेँ यसरी म सानो गर्दै हुँदै पनि यहाँ छ यसलाई सार्नु पऱ्यो भने अब यहाँबाट यस्तै सार्दा नि हुन्छ यस्तै यो डाइरेक्ट सिलेक्सन टुल लिएर यसलाई क्लिक गरेर यस्तै पनि सार्दा नि हुन्छ सही हुन्छ अनि हाम्रो यो भइहाल्छ होइन यसरी हामी यो बनाउन सक्यौँ है सुत्ता सबैमा कलर भन्ने लिएर सुत्तै र एउटा यो बनाएको देखाउनु मलाई र यो भ्याइहाल्यो भने है यो भ्याइहाल्यो भने पेन्टुल प्र्याक्टिसको लागि एउटा राम्रो वेबसाइट छ इन्टरनेटमा जाने गुगलमा गइने छ इन्टरनेटमा गइसकेपछि यहाँनिर के छ भनेपछि method.se भन्ने वेबसाइट छ यो वेबसाइट method.se यसमा गएर यहाँनिर चाहिँ बेजियर क्लिक गरौँ अनि यहाँ ट्युटोरियल स्टाइल भएको छ यसरी यो बनाउने भनेको है यहाँ क्लिक गरेर अनि यहाँ क्लिक गरेर त्यसपछि यहाँ क्लिक गरेर बनाउने भएको पुरा भयो अब यो सिपसँग यसलाई बनाउने भन्दैछ यहाँ क्लिक गर्ने हो यस्तरी सिप दबाएर यहाँ क्लिक गर्ने होइन त्यसपछि यहाँ क्लिक गर्न पऱ्यो यहाँ क्लिक गर्न पऱ्यो र यहाँ क्लिक गरेर पट्टिपट्टि क्लिक गर्ने यहाँनिर देखाउँछ क्लिक गर्ने है अब 4 ठाउँमा मात्रै क्लिक गरेर बनाउने हो त्योभन्दा धेरै क्लिक गर्न पाइएन भन्दै हेरै मैले यहाँबाट स्टाइल गर्ने भन्दैछ यो पोइन्टमा क्लिक गरेर यत्तिकै साइडमा तान्न पर्यो त्यसको अनि यहाँ गएर फेरि यत्तिकै साइडमा तान्न पर्यो यस्तरी यहाँबाट पनि यत्तिकै साइडमा तान्न पर्यो यस्तरी यहाँबाट पनि त्यति नै तान्नु पऱ्यो सरी होइन र यहाँ गएर जोइन गर्नु पऱ्यो यो पनि पानको बाटा यसरी यो बनाउँदै जाऊ प्र्याक्टिस हुन्छ पहिला यो प्र्याक्टिस गरेर फोटोसपमा त्यो बनाइने हुन्छ ट्रेस गरेर हुन्छ होइन र यो म यो ल्याउँदैन अब यसलाई स्किप गर्छु भन्छ भने ट्युटोरियल हो यसलाई स्किप गर्न पनि पाउँछु अब गाडी आयो अब यसलाई क्लिक गर्न यहाँबाट स्टार्ट गर्न भने यहाँ क्लिक गरेर 14 ठाउँमा अब क्लिक गरेर पुरा गर्नु पऱ्यो त्योभन्दा बढी क्लिक गरेर पनि पाइएन कम क्लिक गरेर पनि पुरा भयो कम क्लिक गरेर पुरा गर्छ भने पनि सायद हुन्छ होला नौका हो होइन यसरी क्लिक गर्नु पर्छ अब 12 भयो 11 भयो
होइन त्यसपछि अब कति भयो 10 भयो यहाँ क्लिक गर्यो यसरी यो पुरा गर्दै जाने हो होइन र यो पुरा हुन्छ यसरी हामी यो गेम प्ले गरेर प्र्याक्टिस गर्ने पेन टुलको पेन टुल राम्रो चलाउन जान्ने र हामी पेन टुल युज गर्दै भोलि केही डिजाइनहरू बनाउँछौँ ओके किप वाचिङ किप प्र्याक्टिस